जेएनजी विद्रोहको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा सरकार निर्माण भएको 100 दिन पूरा भइसकेको छ। आजको जिरहमा हामी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारको 100 दिनको समीक्षा गर्नेछौँ। त्यसको साथसाथमा निर्वाचनको लागि गठन गरिएको यो सरकार यस बीचमा मुलुकलाई निर्वाचनतर्फ लग्नको लागि उसले गरेका गतिविधि कतिको पर्याप्त रहे, सरकार र जेएनजी प्रतिनिधि बीच भएको सम्झौता कार्यान्वयन योग्य छ वा छैन, यी विषयमा पनि आजको यस कार्यक्रममा हामी संवाद गर्नेछौँ। र त्यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई। आउनुहोस् उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अब जेएनजी विद्रोहको जगमा निर्माण भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले 100 दिन पुरा गरिसकेको छ। यो 100 दिनलाई हेर्दाखेरि चाहिँ दुईवटा कोण, एउटा जेएनजी विद्रोहको जुन भावना थियो त्यो भावना अनुसार यो 100 दिनसम्म सरकारको मूल्याङ्कन, र अर्कोतर्फ चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीशलाई जसरी प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभयो त्यति बेला राष्ट्रिय एकतालाई प्रवर्धन गर्दै निर्वाचन गर्ने जुन अभिष्ट थियो त्यस अन्तर्गत भइराखेका गतिविधिलाई हेर्दाखेरि चाहिँ यो सरकारको मूल्याङ्कन 100 दिनको कस्तो पाउनुहुन्छ? 100 दिनको सरकारको मूल्याङ्कन मान्यता हो संसदीय व्यवस्थामा खास गरी। तर अहिले यो सुशीला कार्की त्यहाँ प्रधानमन्त्री भएर मात्रै यो कुरो आएको, नत्र जुन सरकारले नर्मल्ली 4 वर्ष 4.5 वर्ष चलाएको थियो त्यही चाहिँ नि बाँकी 6 महिनामा संसद विघटन गरेर फ्रेस इलेक्सनमा जान्छ। त्यो सरकारको 4 वर्ष 6 महिना उसले चलाए पनि त्यो अवधिमा पहिलो महिनादेखि 100 दिनको काउन्टडाउन सुरु हुन्छ। यो त केयरटेकर 4.5 सिद्धान्त त 4.5 वर्ष अर्कोले चलाइदिएपछि त्यहाँ त्यो आन्तरिक गडबडी भयो। अनि त्यहाँबाट त्यति बेला त्यो कु कारणले गर्दा 7 बुँदे भङ्ग भयो। त्यो मिलिट्री कु जस्तै हो, त्यो मिलिट्री होइन, यो सिभिलियन कु हो। अनि यसमा त्यो एक्ज्याक्टली 100 दिनको मूल्याङ्कन हुँदैन, किनभने यसको त कुनै घोषणापत्र छैन। यसले 5 वर्षमा म यो काम गर्छु, यो काम गरेर देखाउँछु भनेको होइन। यसले यो त के भनेदेखि 4.5 वर्षसम्म टिक्नु पर्ने जुन अघिल्ला सरकारहरू थिए तिनीहरू चाहिँ नि लखेटिएको कारणले गर्दा अहिलेको सरकार बनेको हो। त्यसकारण यिनको त एउटै म्यान्डेट भनेको के भनेदेखि दैनिक प्रशासन सञ्चालन गर्ने र चुनाव सम्पन्न गर्ने हो। त्यसकारण स्ट्रिक्टली स्पिकिङ यो यस्तो कन्टेक्स्टमा 100 दिन मूल्याङ्कन लागु हुँदैन। अब तैपनि तपाईँले क्वेसन उठाइहाल्नुभयो, त्यो गर्ने हो भने के भने जुन रफ्तारमा भनौँ अब 60, 70, 75 किलोमिटर पर आवरमा जानु पर्थ्यो त्यो जान सकेको छैन, जान नसकेको हो। र त्यो सुरुमा गरेको कबुल गरेको कामहरू पनि बेसिकल्ली चाहिने कुरो चाहिँ नि गरेको छ, त्यो दोष दिन मिल्दैन। अब अरू तपसिलका कुरा चाहिँ गरेको छैन। जस्तो भनौँ न अहिले मेन काम त के भनेदेखि त्यहाँ राखेको राष्ट्रपतिले र सेना अथवा जेएनजी यिनीहरू मिलेर नि अरूले काम चलाउन सकेनन्। तपाईँ सुशीला कार्की सबैले चाहिँ स्वीकार भयो, तपाईँले यो बाँकी यो केयरटेकरको काम चलाइदिनुहोस् भनेको। केयरटेकरको म्यान्डेटै लिमिटेड छ भने त्यसमा त्यो 100 दिनको मूल्याङ्कन यसमा चाहिँ एप्लाई हुँदैन। अब कसरी हुन्छ भने तपाईँको नि यसमा उहाँले जस्तो एउटै कुरो के भने त्यो भ्रष्टाचार सम्बन्धी त्यो आयोग गठन 47 सेल यताकाको छानबिन गठन गर्ने कुरो थियो नि, त्यस्ता कुरा गर्न सकिन्थ्यो। अनि अर्को कुरो के भनेदेखि त्यो अहिले यसभित्रका जुन देखिएका भ्रष्टाचारका नयाँ भ्रष्टाचारहरू देखिएका छ नि त्यसमा उहाँले अख्तियार अथवा सम्पत्ति सूचना डाकेर सोध्न सक्नुहुन्थ्यो। तपाईँलाई थाहा होला चोलन शमशेर राणा पूर्व प्रधानी हुन्, उनको विरुद्ध यस्तै भ्रष्टाचारको अभियान चलेको थियो। त्यति बेला के भनेदेखि तपाईँको त्यो सम्पत्ति सूचीकरणमा उजुरी पनि पर्यो, त्यो थन्क्यो। अहिले पनि तपाईँको के भयो, तपाईँको 7 बुँदे सम्झौता गर्दा यी दुई ठुला दलले त्यो जुन काण्डहरू थियो नि त्यो काण्डको फाइल खोल्ने भनेको थियो। अनि अहिले फेरि यो सरकारको चाहिँ खोल्ने भनेको थियो। त्यो अहिले त खोलिसक्नु पर्थ्यो, 100 दिन त भइसक्यो। त्यसैले यसमा चाहिँ नि चुकेकै हो। तर मेन काम र मेन जवाफदेही, मेन रेस्पोन्सिबिलिटी जुन चुनाव छ नि त्यसमा नि चुकेको भन्नु मिल्दैन। हिजो भर्खर पनि प्रधानमन्त्रीको वक्तव्य थियो, शङ्का गर्नु पर्दैन, चुनाव हुन्छ भनेर भनेकै छन्। त्यसले गर्दा 100 लागु हुँदैन। जस्तो अहिले निर्वाचनमा यहाँले चुकिरहेको छैन भनेर बताउँदै गर्दाखेरि चाहिँ दुईवटा कोणबाट अहिले निर्वाचनलाई निकै चुनौतीपूर्ण भनेर विश्लेषण भइराखेको देखिन्छ। निर्वाचनमा सहभागी हुने दल, त्यसमा पनि जो पुराना राजनैतिक दल थिए त्यसमा पनि त्यति बेला सत्ताको नेतृत्व गरिराखेको नेकपा एमाले निर्वाचन भइहाल्यो भने सहभागी हुने, तर निर्वाचन हुँदैन भनेर निर्वाचनप्रति त्यो समयमै हुनेमा एउटा आशंका उसले पनि त्यो निर्माण गरिराखेको देखिन्छ। अर्कोतर्फ जो जेएनजीहरू थिए उनीहरू पनि अहिले चाहिँ यो 84 को निर्वाचन 82 को लागि होइन भनेर उहाँहरूको पनि तर्क आइराखेको देखिन्छ। राजनीतिक कोणबाट कतिको यो निर्वाचन होला नहोला भन्ने एउटा त्यो प्रश्न उठाइराखेको देखिन्छ। कानुनी रूपमा
जस्तो संसद पुनर्स्थापनाको लागि भनेर अदालतमा जुन मुद्दा छ त्यो पनि सम्भावित चुनौती हुन सक्ने भन्ने पनि कुरा आइराखेको छ। यी दुईवटा कानुनी र राजनैतिक कोणबाट चाहिँ कसरी हेर्नुहुन्छ? यहाँ अहिले के गरिएको छ भने यो सिचुएसनलाई एक्सप्लोइट गर्न खोजिएको छ। किनभने एउटा मलाई दुःख किन लाग्छ भने तपाईँको जेएनजीप्रति बडो आस्था थियो मान्छेको, जेएनजीप्रति पहिलाकाले के गर्न सकेनन्। अब नयाँ जेनेरेसन जेएनजी आए जसले बङ्गलादेशमा कसरी चाहिँ एकदम देशै निकाला गरिदियो, यहाँ पनि त्यही होला भन्ने आश थियो। तर अहिले जेएनजी के भने त्यो अब सम्झौता गरेपछि जेएनजी त हामी त एउटै चिन्छौँ नि, दुईवटै जेएनजी चिन्दैनौँ। त्यहाँभित्रको त्यो हजारौँ मान्छे हामी चिन्दैनौँ। त्यो नेतृत्व गरेर सुशीला कार्की सरकारसँग सम्झौता गर्ने जेएनजी हामी त्यो चिन्छौँ नि। त्यति बेला वक्तव्य जारी गर्ने जेएनजी चिन्छौँ। तर अहिले आएर त्यो आफूले गरेको के अरे त्यति बेलाको मुख्य माग संसद विघटन गर्नै पर्छ, अर्को बाहिरको मान्छेको सरकार बनाउनै पर्छ र इलेक्सन हुनै पर्छ भनेको हो नि त्यो। त्यसमा अहिले किन त्यो ब्याकट्र्याक गरेको त्यो चाहिँ म पनि अचम्मित छु म पनि। त्यस कारण त्यो मलाई दुःख लाग्छ। हुनसक्छ के भने तपाईँको हुन त जेएनजीलाई त्यस्तो आरोप लगाउनु त मिल्दैन। के कारणले उहाँहरू चाहिँ अहिले 84 को 82 मा होइन भन्ने कुरा जुन आइराखेको छ नि, त्यो जेएनजीले किन त्यसरी कुरा फेर्यो अथवा फेर्ने अवस्था पारियो, यो के हो? यो जेएनजीले एउटा अफिसियल वक्तव्य त आउनुपर्छ कि चाहिँ नि त्यसलाई ओन गर्न हुँदैन, अपनत्व लिनु हुँदैन। जसले अहिले चुनाव त हुनै सक्दैन, हुनै दिँदो भनेको छ नि जेएनजीले, कि जेएनजी एज ए ग्रुपलाई त्यसले अपनत्व लिनु भएन। त्यो त वान म्यान वक्तव्य हो, जेएनजीको वक्तव्य होइन भन्नु पऱ्यो। होइन भने त जेएनजी उप आरोप लाग्छ। तपाईँ कस्तो जेएनजी? तपाईँको कुरा सुनेर हामीले चाहिँ नि भइरहेको सरकारलाई ढाल्यौँ, संसद विघटन गऱ्यौँ, चुनावको घोषणा गऱ्यौँ, अन्तिम सरकार गठन गऱ्यौँ। अहिले तपाईँ त्यो भन्दैन भने त अब त जनताले नै क्वेसन गर्नुपर्ने अवस्था आउँछ। त्यस कारण यो चाहिँ नि जवाफ जेएनजीकोमा छ। अब तपाईँले गरेर चुनाव हेर्नुहोस्, चुनावले प्रजातन्त्रलाई अक्सिजन दिन्छ। पहिलाको संसद मरिसक्यो, सडिसक्यो। यो त कसरी देखियो तपाईँको भाद्र 23 र 24 को जुन आगजनीको घटना हेर्नुहोस् त, 76 जना मारेको घटना हेर्नुहोस् त। त्यो दिन हेर्नुपर्छ तपाईँ हामी नेपालले। त्यो दिनलाई हेरेर चाहिँ यो संसद चाहिन्छ कि चाहिँदैन, यो संसद सफल कि असफल, र त्यति बेलाको सरकार सफल असफल हेर्ने चाहिँ नि आजको दिनले होइन। आज त सामान्य छ। आज त बाटोमा कर्फ्यू छैन, सबै पसल खोलेकै छन्, शिक्षण संस्था खोलेकै छन्, कार्यालय खोलेकै छन्, कर्फ्यू छैन। आजको दिन होइन होइन, त्यो दिनको हेर्नुपर्छ। र त्यो दिनको कज अफ एक्सन को भन्दाखेरि तपाईँको 7 बुँदे सम्झौताको सरकारको असफलताको कारण हो। त्यही असफलताको कारण जेएनजी जन्मेको हो। त्यही जन्मेको जेएनजीले अहिले ब्याकट्र्याक गर्न कहाँ पाउँछ र एउटा कुरो थियो। अर्को कुरो के भने तपाईँको अहिले संसद विघटन भन्नुहोस् अथवा अरू भन्नुहोस्, त्यो अहिले हेर्नु पऱ्यो नि हामीले के भने त्यो 23-24 र त्यो घटना त्यो हेर्नुपर्छ। अब हेर्नुहोस् 23-24 र घटना के कु भन्नाले हामी जहिले पनि त्यो उर्दी लगाएको सेनाको जर्नलको कुरा गर्छौँ। कु भनेकै सेनाको जर्नलले भायोलेन्ट तरिकाबाट त्यो अपदस्थ गर्ने तरिका हो। हाम्रो सेनाको दोष दिनु मिल्दैन, सेनाले त्यो गरे होइन, ऊ त गर्न चाहँदैन थियो, चाहेको त गरिसक्थ्यो। तर यो तपाईँको सिभिलियन कु हो। यो कु डेटा भन्छ नि, फ्रेन्च वर्ड हो। त्यो भनेको भने निर्वाचित सरकारले ढालेर आफू त्यहाँ जाने। त्यसमा सेनाको यसमा सहभागिता छैन, दोष छैन। तर त्यो कु हो। किन कु हो? तपाईँको कति आन्दोलन भयो हेर्नुहोस्, त्यहाँ 46 मा आन्दोलन भयो, पहिला 7 मा आन्दोलन भयो, 7 ले प्रजातन्त्र दियो, 46 को आन्दोलनले दलहरूलाई खोरा गरेर फेरि मजबुत गर्यो प्रजातन्त्रलाई, 62-63 ध्वस्त पार्यो। त्यही ध्वस्त गरे कन्टिन्युएसन हो। अब यो के हो तपाईँको आन्दोलनले काम गरेन। आन्दोलन नरम खालको विरोध हो। कु भनेको के भने तपाईँको त्यो भायोलेन्ट, त्यसले तोडफोड गर्छ, रक्त हुन्छ, नेतालाई भगाउँछ। त्यो हदसम्म हाम्रो कु पुगेन। तर यसले के गर्यो? अपदस्थ गर्यो। कु हुने अपदस्थको लागि हो। अपदस्थ गरेको एकजना रामधुलामी परे, अर्को तपाईँको सेनाले भाग्नु पर्यो। कु हो त्यो। त्यही जो त्यति बेला तत्कालीन प्रधानमन्त्री भाग्नु पनि उहाँकै नेतृत्वको पार्टी चाहिँ अहिले यो निर्वाचनलाई लिएर जुन अलिक सशङ्कित खालको देखिराखेको छ नि, कतिको जिम्मेवारीपूर्ण उहाँहरूको अभिव्यक्ति चाहिँ आइराखेको छ? बिल्कुल गैर जिम्मेवारीपूर्ण र डराएको र भागेको कारण म तपाईँलाई बताउँछु। आजको दिनमा चुनाव हुँदा 23-24 को कुको त्यो आगो मात्र निभ्यो, त्यहाँ धुवा आइरहेकै छ। अब म अघि भने के कारणले जेएनजी यसरी त्यो कुरा फेरि मलाई थाहा छैन। तर अहिले पनि कतिपय जेएनजीको त युट्युबमा आउँछ कि अहिले पनि हामी यो छोड्नेवाला छैनौँ भनेर आइरहेकै छ। अब हेर्नुहोस् जेएनजीले बङ्गलादेशमा के भयो, अन्त के हुँदैछ, श्रीलङ्कामा के भयो, सब ठाउँ भइरहेकै छ। यो किनभने तपाईँको नि यो चुनाव म आँट गर्दिनँ भन्नु त मिलेन, चुनाव म भाग्छु भन्नु त मिलेन, फेरि एक दिन चाहियो। अब के गर्ने भने तपाईँको दुईवटा तरिका। एउटा के भने कोर्टलाई हतियार बनाउने, त्यहाँ मुद्दा हाल्दिने, अनि भएन भने फेरि घोषित नै हो नि। यो त भएन भने सडकबाट र सदनबाट भनेकै हुने यिनीहरूले। त्यस कारण अहिले तपाईँको फर्स्ट टेस्ट चाहिँ के भने कसरी मुद्दा लम्बिएको छ हेर्नुहोस् त। अहिले त्यो दोस्रो तेस्रो चौथो मुद्दा नलगे भए सर्वोच्च अदालतले एउटा फैसला दिइसक्थ्यो। अब अहिले आज भर्खर भोलि कि पर्सि फेरि
दुवै दलले 138 सङ्ख्या पुऱ्याएर फेरि त्यो लम्ब्याउनको लागि निवेदन दर्ता गर्दैछन् हेर्नुहोस् यहाँ। यो त अदालतप्रतिको अवहेलना हो क्या। अदालत एउटा कडा स्ट्रिक्चर आउनुपर्छ। यसरी हामीलाई युज गर्ने, हामीलाई डिसयुज गर्ने। तिमीहरूले नै पहिला के गरेको थियो? दुईचोटि संसद विघटन गर्दा हामीलाई मुद्दा अभियोग लगाउँछु भनेको होइन यही संसद विघटनमा। अहिले तिमीले फेरि संसद विघटनमा आएर यो मुद्दा यसरी ल्याउनु पाइन्छ? मैले यो कहिले फैसला दिने? मेरो टार्गेट त फागुन 21 गते को चुनावको हेरेर म हुने नहुने म बोलिदिन्छु। त्यहाँ मलाई बाधा म कहिले फैसला गरौँ म भनेर क्वेसन उठाउनुपर्छ एउटा कुरो। अर्को तपाईँ के भने हेर्नुहोस् अहिले अब अर्को खतरा के भयो? रवि लामिछाने अहिले छुटे। उनी त एउटा के भन्छ तपाईँ भोट खोज्ने पार्टी हो नि। उनको पछि र जेएनजीको पछि त धेरै मान्छे छ नि अहिले। होइन जेएनजी र राष्ट्रपा त अहिले नेपालको भाग्य निर्माण गर्ने पार्टीमा देखेको छ। यी दुईटा एक भए, बालेन्द्र शाह एक भए, कुलमान घिसिङहरू एक भए भने त अहिलेका यी दुईटा दलको त म पोलिटिसियन होइन, म राजनीतिज्ञ होइन, म राजनीतिक विश्लेषक पनि होइन। तर मेरो यो देशको नागरिक र संविधान अलिअलि बुझेको नाताले के भन्छ भने तपाईँको नि यहाँ अहिले खतरा छैन। एक त तातो घाउ छ, चुनाव गर्न जान सकिँदैन, लखड्छन् मान्छेले। यतापट्टि तपाईँको के भन्छ नि फेरि पावरफुल शक्तिहरू तपाईँकै लामिछाने देख्नु भएन? सुप्रिम कोर्टले बदर गरिदिएपछि के अरे तनहुमा कि कहाँ गएर तपाईँको कत्रो झन् डबलको मत लिएर आएको नि त्यो पपुलरिटी थियो नि। अब यिनीहरूसँग भेट्न त गाह्रो पऱ्यो। त्यस कारण के गर्ने? चितवनमै उहाँले लिनुभयो। अब यहाँले जुन अगाडिको हामीले कुरा गऱ्यौँ सरकारको 100 दिनको, अब अर्को विषय चाहिँ जेएनजी विद्रोहपछि यो 100 दिनसम्मको जुन अवधि छ दलहरूभित्र, प्रमुख राजनैतिक दलहरूभित्र एक प्रकारको हलचल चाहिँ देखियो। केही दलले महाधिवेशन गरिसकेको अवस्था छ, केही दल चाहिँ महाधिवेशनको तयारीमा रहेको देखिन्छ। पुरानै दलहरू कङ्ग्रेस एमाले त्यो 7 बुँदे दलहरू थिए। अहिले उनीहरूभित्रको हेर्दाखेरि चाहिँ जस्तो एमालेमा ती पुरानै नेतृत्वले निरन्तरता पाएको देखियो। कङ्ग्रेसभित्र महाधिवेशन हुने नहुने एक प्रकारको अन्यलता देखिन्छ। विगतमा जुन माओवादी केन्द्र भनेर थियो त्यहाँ नेपाली कम्युनिस्ट पार्टी भनेर नेतृत्व त्यही छ, तर अलि संरचना फरक गरेर अगाडि बढ्न देखिन्छ। भनिसकेपछि जेएनजी विद्रोहको भावना अनुसार राजनैतिक दलहरू जो त्यति बेला सत्तामा आलो पालो गरेर बसिराखेका थिए नि, उनीहरूको चाहिँ यो बिचमा देखिएको बदलावलाई चाहिँ कसरी बुझ्ने, कसरी हेर्ने? पहिला कुरो त्यो महाधिवेशन हो त्यो नाटक हो। त्यो निष्पक्ष चुनावै होइन त्यो देखिहाल्यो कि किनभने तपाईँको मैले देखेको छु तपाईँको टिभीमा। म बेलायतमा पढ्दाखेरि तपाईँको त्यो लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको त्यो कन्भेन्सन देखेको छु मैले। त्यहाँ त खुल्लम खुल्ला हुन्छ, सबले बोल्छन्, सबले क्वेसन एन्सर गर्छन्। त्यो कम्पनीको एजिएम जस्तै हो, एनुअल जेनरल मिटिङ जस्तै हो क्या, त्यो साधारण सभा जस्तै हो। यो त नाटक हो। अब त्यो हाम्रो शेरबहादुर बयान कम्पनीको पनि त्यो नाटकै हुनेवाला छ, त्यो त केही पनि होइन। अब अहिले जनताले कसरी हेरेको छैन, वाच गरिरहेको छ यिनीहरू नि। अब त जनता पठित भइसक्यो नि। अहिले हाम्रो नेताहरूले के गरे हामी जति बाटो अरू कोही छैन, हाम्रो फलोवर छँदैछन् भन्नु एउटा भ्रम परिरहेको छ। मैले भन्दै थिएँ तपाईँले मेरो कुरो पहिला कम्प्लिट गरौँ। यो अहिले चुनावदेखि डराएको हो। चुनाव टार्न, चुनाव सार्नको लागि र चुनाव नदिनको लागि मजदुर प्रयत्न गरेर फेरि आफै पार्टीमा आउन खोजिरहेको हो। शेरबहादुर देउवा कस्तो नेता होला त्यो जुन हाम्रो बिपीको त्यत्रो प्रजातन्त्र पार्टी, उसले अब मिडियामा आएअनुसार उसले के भन्छ अब यो बाँकी 7 बुँदेको 2 सम्झौता थियो, त्यो सम्झौता उसले त प्रधानमन्त्री हुन पाएन। आफ्नो भाग अरूलाई खानिदियो, उसको बारेमा भाग खोसियो। अनि एउटाले चम्काइरहेको छ हो न तिमी म समर्थन गर्छु भनिरहेको छ। उसले त्यो लोभले अगाडि बढिरहेको छ। उसले त्यो सबै रामधोलाई टोकाको त्यो नोट जलेको बिर्सेको उसले। त्यस कारण यो चुनाव टार्ने हो। चुनाव किन टार्यो भने 2टा खतरा देखियो। एउटा रवि लामिछाने प्लस हाम्रो कुलमान घिसिङ प्लस बालेन प्लस जेएनजी मिलेपछि त सबै चिज खत्तम छ। त्यो त सामना गर्न सक्दैनन्। त्यो आफ्नो ग्रुपको त्यो सम्भावना देखिराख्नु भएको छ जुन यहाँले अगाडि राख्नु पनि राष्ट्रपा, त्यस्तै गरी बालेनको समूह होइन, त्यसपछि कुलमानको अहिले अब उहाँकै समर्थनमा एउटा पार्टी अगाडि बढिराखेको भनेर त्यो कुरा आइराखेको छ। भनिसकेपछि जेएनजीका विभिन्न समूहहरू अहिले जसरी उहाँहरूको अभिव्यक्ति आइराखेको छ, यो चाहिँ ध्रुवीकरण हुँदै एउटा पार्टीकै रूपमा वा एउटा त्यो मोर्चाकै रूपमा अगाडि बढ्न सक्ने सम्भावना? यिनीहरूको सबैको उमेर हेर्दा र अहिलेसम्मको देशप्रति दिएको डेडिकेसन कन्ट्रिब्युसन हेर्दाखेरि नि यिनीहरू त्यो बिकिने अथवा भाँडिने खालका होइनन्। जेएनजीका कुनै एउटा स्प्लिन्टर ग्रुपले त्यो भन्यो होला नि बेग्लै कुरो त्यो। तर जेएनजी एज ए बडी एज ए होलले चाहिँ नि उनीहरू 4 जनाले टाइअप नगरेर एकट्ठा नगर्लान्, एउटा इन्डियाको जस्तो एनडिए अथवा युपिए नबनाउलान्। तर इन्डिभिजुअल पार्टी र इन्डिभिजुअल इलेक्सन गए पनि अस्तिको जुन तपाईँको चितवनको लामिछानेको भोटको गतिविधि र अहिलेको यिनीहरूको पपुलरिटी हेर्दा र अहिलेको त्यो 2 दलबाट जनता वाक्क भएको हेर्दा नि उनीहरू इन्डिभिजुअल ग्रुपै गए पनि यो अहिलेको 2 दलको त्यो प्रभुत्व हुनेवाला छैनन्। कति धम्काउने, कति थर्काउने, कति भोट बाई गर्ने त्यो समूहले म देख्दिनँ। इभन दो म चाहिँ राजनीतिक विश्लेषक होइन,
बुझ्नु कि म नागरिकको स्थिति भन्न सक्छु म तपाईँले। त्यसमा अहिले डट किनमा तपाईँको नि चुनाव कसरी टार्ने भन्ने समस्या के चुनाव अहिले गाँडो भइरहेछ। रवि लामी छाने जो अहिले थुनामुक्त हुनुभएको छ, अहिले उहाँको विषयमा त्यो निर्वाचन लड्न उम्मेदवार हुन पाउने, त्यसपछि चाहिँ फेरि सार्वजनिक पदमा कायम रहिरहन नपाउने भन्ने खालको जुन आइराखेको छ नि, अब उहाँको राजनैतिक यात्रा चाहिँ जुन अहिले थुनामुक्त त हुनुभयो तर अभियोग मुक्त अझै भइसकेको अवस्था छैन, चुनौती चाहिँ के छ? हेर्नुहोस्, मुद्दा फैसला भएको होइन, मुद्दा सब्जुडाइज छ। उहाँ अहिले के भन्दा तपाईँ थुनाम बसेर पूर्वपक्ष गर्नु पर्दैन, तपाईँले धरोटी जम्मा गर्नुभयो, केही गरी मुद्दा तपाईँ विरुद्ध ठहरेर तपाईँ जेलमा एभाइलेबल हुनु भएन भने पनि जो ठगिएका पीडितहरू थिए उनीहरूको पैसा यतिले पुग्छ, त्यसले गर्दा ल तपाईँ बाहिर बसेर मुद्दा गर्नुहोस् भनेको थियो। त्यस कारण त्यसले अहिले आफ्नो पोलिटिकल एक्टिभिटी बढाउन केही पनि आपत्ति पर्दैन। हाम्रो संविधानले र हाम्रो इन्टरनेसनल कोभेनेन्ट एन्ड सिभिल एन्ड पोलिटिकल राइट भन्ने छ, त्यो मानव अधिकार हो। अर्को युडिएचआर भन्ने छ, त्यसले के भन्छ भने तपाईँको नि यो प्रिजुम इनोसेन्ट टिल द गिल्ट इज प्रुभ भनेको छ, माने दोषी प्रमाणित नहुन्जेल चाहिँ नि तिमी निर्दोष मानिन्छ भनेको छ। त्यो भनेको के भने फौजदारी मुद्दामा अन्तिम फैसला भएर दोषी भएपछि मात्रै उसको एक्टिभिटी ऊ चाहिँ नि कन्भिक्टेड क्रिमिनल हुन्छ, उसले अरू कारवाही गर्न पाउँदैन। हामीले त्यही फलो गरेका छौँ, त्यसले गर्दा अगाडि बढ्ने केही पनि आपत्ति पर्दैन। यहाँ आपत्ति कहाँ पऱ्यो भने तपाईँको यो हाम्रो चुनाव छ नि, अहिले 2,90,00,000मा तपाईँ 2 लाख तपाईँको यी नेताको कार्यकर्ता हाम्रो दलको कार्यकर्ता 2,10,00,000 कटाइदिउँ, बाँकी 2,90,000 त के भन्छ तपाईँ जस्तो बोनाफाइड सिटिजन छन्, यिनीहरू त वाक्क छन्, यिनीहरूलाई चुनाव चाहिएको छ। चुनाव छ प्रतिनिधित्व गर्ने दलले हो, तर दुईवटा दलको मात्र यो देश त होइन नि। अब मैले पनि त अहिले शान्तिपूर्वक जस्तो देखिएको छ, भ्याएन। अब के हुन्छ त हेर्नुहोस्, कथम कदाचित सर्वोच्चले फैसला गर्दा त्यो विघटन ठिक छ भनिदियो भनेदेखि यो के हुन्छ तपाईँको चुनावमा जानु पऱ्यो, त्यहाँ अर्को अतो थापिन्छ, त्यहाँ अब सडक सङ्घर्ष हुन थाल्छ, त्यहाँ तोडफोड हुनसक्छ, त्यहाँ तपाईँको यो सिक्युरिटीको थ्रेटको दिइन्छ। त्यो चुनाव हुन नसक्ने वातावरण सिर्जना गरिने सम्भावना मैले देखिरहेको छु। जब यिनीहरूले के बिर्सिया छन् भने नि, अहिले तपाईँलाई थाहा छ युक्रेनमा तपाईँको रुसको आक्रमण युक्रेन ध्वस्त भइरहेको छ नि, त्यस्तो ठाउँमा हो चुनाव गर्न नसक्ने, त्यस्तो ठाउँमा चुनाव गर्न सकिँदैन। यहाँ चुनाव गरेर केही पनि डिसिप्लिनमा बस्नुहोस् नेताजीहरू, तपाईँ नेताहरू डिसिप्लिनमा बस्नुहोस्, चुनाव हुन सक्छ। तपाईँ इन्डिसिप्लिन हुनु मात्रै चुनाव हुन सक्दैन। तर नेपालले बुझेको छ नि, विश्व समुदायले नि यो कुरो बुझेको छ। नेपालमा प्रजातन्त्र फाप्दैन, त्यसरी चाहिँ अहिले हालत भनेको अजित डोभाल त्यहाँको सेक्युरिटी एडभाइजरले भन्दै उसले इन्टरनेसनल कम्युनिटीमा त्यो सोचाइ छ। अहिले विदेशी पत्रकारमा हेडलाइन न्युज भनेको छ, मिडियाको न्युज यति देश बिगेको छ क्या। त्यसले गर्दा अहिले तपाईँको कोर्टले हतियार बनाएको हो। अब अर्को अहिले आइराखेको जस्तो यहाँ आफै सरकारी वकिलको रूपमा पनि लामो समय क्रियाशील रहनुभयो, सर्वोच्च अदालतको न्यायाधीश पनि रहनुभयो। अब अहिले जाँचबुझ आयोग गठन भएको छ, 23 र 24 गतिको त्यो सत्य तथ्य पत्ता लगाउनको लागि धेरै बयानहरू सकिसकेको भनेर बताइएको छ। तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई पनि अब त्यो बयानको लागि बोलाउने तयारी भइराखेको भनेर बताइएको छ। सुरुमा चाहिँ उहाँको अहिले जलाबयानको लागि बोला उहाँको अभिव्यक्तिको विषयमा एकछिनपछि आउँला, त्योभन्दा अगाडि चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानमा चाहिँ बोलाउनु किन आवश्यक छ? अति आवश्यक छ नि, किन भन्दाखेरि देश सञ्चालन कोबाट भएको? देश सञ्चालन त कार्यकारी अधिकार तोर स्वतन्त्र मन्त्री परिषद हो। तपाईँ हाम्रो सबरेन्टी छ नि 3 करोड, हामीले सबरेन्टी हामीसँग छ, तर त्यो चुनाव मार्फत हामी चाहिँ नि त्यो सबरेन्टी 275 मा बुझाउँछौँ। ल हाम्रो सार्वभौम सत्ता तपाईँलाई बुझाएको छौँ भनेर 275 छान्छौँ हामी। 275 मध्येको पनि 25 वटा चाहिँ नि त्यो हामीले 275 हामीले उत्कृष्ट मानेर हामीले सार्वभौम सत्ता सुम्पेको। यिनीहरूले राम्रो कानुन बनाउँछन्, सांसद बनाऊ भनेर भनेको। अनि हामीले के पनि भनेको भने तपाईँहरू 275 मध्येकै त्यो सिंहदरबारमा गएर 25 जना बस्नुहोस्, त्यो 275 उत्तम मध्येको नि तपाईँ उत्तम भनेर दिएको। अब अर्को कुरो यो लाठीचार्ज गर्ने, गोली चलाउने, यो दैनिक प्रशासन सञ्चालन गर्ने, शान्ति सुरक्षा मेन्टेन गर्ने सबै काम तपाईँको प्रहरीले त आदेश पाएपछि गर्ने हो। आदेश एउटा प्रशासकीय निर्णयबाट आदेश जारी हुन्छ। अर्को लङ स्ट्यान्डिङ आदेश, त्यो भनेको के भने तपाईँको कार्यविभाजन नियम भन्ने छ, त्यस अन्तर्गत गृह मन्त्रालय बन्छ, त्यस अन्तर्गत प्रहरी गठन हुन्छ, रक्षा मन्त्रालय अन्तर्गत सेना गठन हुन्छ। अनि त्यो जुन एपेक्स बडीको मन्त्री परिषद अध्यक्ष जोसुकै प्रधानमन्त्री छ नि, उसले एउटा आवश्यकता अनुसार डेलिगेटेड अधिकार दिन्छ उसले निर्णयबाट। अर्को लङ स्ट्यान्डिङ दिन्छ, त्यही अन्तर्गत के हो भने तपाईँको गृह मन्त्रालय बन्यो, गृहमन्त्री बने, उसले सिडिओलाई आदेश दिए, सिडिओले प्रहरीलाई फायर गर्ने आदेश हो। अल्टिमेट रेस्पोन्सिबिलिटी त्यहाँ जान्छ नि, अल्टिमेट रेस्पोन्स त शिरमा जान्छ, प्रधानमन्त्री हो। शिर अधिकारको स्रोतै उयो हो, स्रोतै हो। त्यो
कहाँ तपाईँको फुत्किन पाइन्छ त यो उहाँहरू चाहिँ जस्तो राजनैतिक जिम्मेवारी मात्र लिन्छौँ अथवा नैतिक जिम्मेवारी मात्र लिन्छौँ, हामी आफै गएर त्यहाँ बन्दुक पड्काएको हो र अथवा गोली चलाएको हो र भन्ने खालका जुन त्यो आशय झल्कने सहित उहाँहरूको अभिव्यक्ति आउँछन् नि, त्यसलाई चाहिँ कसरी? र यस्तो भन्नु मिल्ला तपाईँको यो विकास मेरो पालामा यति भयो उति भयो, यो टनेल बनायो, यो बनायो, यो बनायो भन्नु चाहिँ मिल्ने। अनि 74-76 मान्छे मर्दाखेरि यो त मलाई थाहा छैन बा, मेरो स्वीकृति बेगरै गोली हालेछ भनेर उसलाई गर्नु मिलाएर यो त यस्तो भनेर तपाईँको 2 जना मान्छे जङ्गलमा हिँड्यो भने नि एकजना मान्छेले बाघ देखेपछि कर्तव्य दुईवटा आफू पनि बस्ने उसलाई बचाउने हो। अब अर्को मान्छेले के गर्यो, बाघ आएपछि त पहिला घचाडिदिउँ, यो बाघले लाग्छ म भाग्न सक्छु भने जस्तो भनेर, त्यही हो मोरलिटी रेस्पोन्सिबिलिटी हो। र हामी बाहिर हेरौँ न, तपाईँको बाहिर के हुन्छ, तपाईँको बाहिर तपाईँको जर्ज बुसको पालामा सेप्टेम्बर 9/11 भयो नि, त्यो 9/11 उसले आफ्नो जिम्मा ल्याएका थिए। हरेक देशमा तपाईँको कुनै काण्ड पर्दाखेरि रेस्पोन्सिबिलिटी म लिन्छु भनेर भन्छ। यिनै तपाईँको नेपालमा तपाईँको बिपी विश्वेश्वर प्रसाद कोइराला, उनको पालामा तपाईँको जनकपुरमा बम काण्ड भयो, त्यो राजा महेन्द्रलाई ताकिएको थियो। उनी त्यति बेला इन्डियामा थिए, फर्बेसगञ्जमा थिए। उनलाई चाहिँ त्यो इन्डियामा इमर्जेन्सी लाग्यो, इन्दिरा गान्धीको इमर्जेन्सी उनले खप्न सकेनन्। या तिम्रो इमर्जेन्सी अनुसार त म बरु मेरै राजाको गएर बस्छु भनेर उनी फिर्ता आएको भनेर फर्बेसगञ्जबाट। त्यो मुद्दा उनलाई प्रहरीमा बयान लियो, उनी गए, विशेष अदालत थियो त्यहाँ। म बहस गर्ने उकिलको हैसियत पुगिसकेको थिएन, मैले जुनियरै थिएँ। उनको बयान रेकर्ड गरेर त म त्यहीँ थिएँ। उनले के भने न्यायाधीशले सम्बोधन गरेर, श्रीमान यो जम्मै मैले भनेर गरेको, यसको जिम्मा म लिन्छु, सजाय मलाई हुनुपर्छ। यी जो पक्रेका छन् यिनीहरू त मेरो कार्यकर्ता हुन्, मेरो आदेशले गरेका, उनीहरूलाई रिहाई होस्, उनीहरू म बोलेको त्यो रेकर्ड अहिले पनि छ उनको बयानको नेपाली कागजमा, त्यो जलाएको छैन भनेदेखि त्यो हो तपाईँको नेताको रेस्पोन्सिबिलिटी, त्यसरी लिइन्छ क्या त्यो। अहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति, पछिल्लो अभिव्यक्ति मात्रै हेऱ्यो भने म बयानको लागि चाहिँ उहाँले त्यो बयानमै नजाने, बयान दिनै अस्वीकार गरिराखेका लगातार त्यो अभिव्यक्तिहरू आइराखेको छ। आयोगको आयोगकै वैधानिकतामै प्रश्नहरू उठाइराखेको त्यो पनि देखिराखेको छ। र अझै त्योभन्दा अझै पर पुगेर यदि नेतृत्वमाथि भौतिक रूपमा पनि विभिन्न कुराहरू आइराखेका छ, मुद्दा मामिलाको कुरा पनि आइराखेका छ, त्यो भयो भने देश नै ठप्प पार्नुपर्छ, जो जहाँ छ त्यहीँ बसेर कार्यकर्तालाई चाहिँ त्यसरी निर्देशन दिइराखेको अवस्था पनि छ। यसलाई यहाँले हेर्दाखेरि जुन अभिव्यक्ति पूर्व प्रधानमन्त्रीको हैसियतमा एउटा पार्टीको भर्खरै निर्वाचित अध्यक्षले दिइराखेका यी अभिव्यक्ति चाहिँ के सङ्केत गर्छ, यसले हाम्रो राजनैतिक संस्कार अथवा के सङ्केत गर्छ यसले? अब यसलाई कसरी भन्नु, तपाईँको कति केटाकेटी विचारको बुद्धि जस्तो लाग्छ मलाई। देश विकास नभएको कारणले त्यही नै होला। म त अर्को के चाहन्छु भने नि, यसलाई त बढी इन्टरनेसनलाइजेसन गर्नुपर्छ क्या यसलाई। नेपाल यस्तो देश हो, एउटा हेर्नुहोस्, त्यो युएनको मेम्बर हुने बित्तिकै अटोमेटिकली त्यो सिभिलाइज कम्युनिटी अफ नेसन्सभित्र पर्छ क्या। त्यो राष्ट्रहरूको, सभ्य राष्ट्रहरूको समूह मानिन्छ। अहिले 193 राष्ट्र प्लस स्विजरल्यान्ड छ नि, यिनीहरू सबै सिभिलाइज कम्युनिटी अफ नेसन्स मानिन्छ यिनीहरूले। उनीहरूको बिहेभियर त्यो युएन चार्टर मान्ने, देशमा रुल अफ ल लगाउने उनीहरूको चार्टर हुन्छ क्या। त्यही भित्र के पर्छ, नो बडी इज एबभ द ल पनि पर्छ। अटोमेटिक सिभिलाइज कम्युनिटी अफ नेसन हुन्छ युएनको मेम्बर हुने बित्तिकै। र उसको बिहेभियर, उसको बोलीचाली, उसको स्वभाव, उसको राज्य शासन सबै एबभ द ल कोही पनि छन् भन्ने मान्यता राख्छन् त्यस्तो देशले सबैले। म त संविधान र कानुन मुनिको, म इम्युनिटी छैन भन्ने मान्नुपर्छ क्या। तपाईँ इन्टरनेसनल लले त्यो भन्छ। अब अहिले उहाँको भनाइ देख्दा मलाई के लाग्छ भने, तपाईँको मलाई त माया लाग्छ, दुःख लाग्छ मलाई, कस्तो हामीले नेता पाएछौँ भनेर। अर्को कुरो, म तपाईँको मिडियाबाट यो त इन्टरनेसनल हुनुपर्छ क्या। ताकि यो अब सबैले नेपालको त अहिले त हेडलाइन न्युज भइरहेको छ, यो हामीले त केही पनि गर्न सक्दैनौँ है। यो त के भने इन्टरनेसनल हुनुपर्छ, अनि त्यहाँबाट इन्टरनेसनल कम्युनिटीले थाहा पाओस् न। 193 मेम्बर पनि नेपाल यस्तो देश हो। ऊ त पहिला यो हाम्रो पञ्चायत कालमा, त्यसपछि संवैधानिक राजतन्त्र कालमा पनि युएनमा राम्रो कन्ट्रिब्युसन गरेको मान्छे हो। फेरि युएन पिसको लागि च्याम्पियन पनि हो। उसले पिसी पनि दिएको थियो, नन एलाइन्ड फरेन पोलिसी उसको थियो। फेरि उसले एक्टिभिटी आफ्नो सानो हैसियत पनि देखाइरहेको छ। अहिले त झन् डेमोक्रेटिक भयो, झन् माथि पुग्नु पर्ने कस्तो भएछ भने उसले पनि जानुस् न। यसलाई म सपोर्ट गर्छु। सपोर्ट यसले पनि म नेगेटिभ सपोर्ट गर्छु। यो त अलि इन्टरनेसनलाइजेसन होस् न भन्छु म क्या। हामीले मात्रै के गर्न सक्दैनौँ, त्यहाँ पनि अलिकति होस् न। यदि बयानमा नआएको स्थितिमा चाहिँ गर्नुपर्छ, सरकारले त्यति बेला के गर्नुपर्छ? त्यो त कानुन छ नि तपाईँको। हाम्रो के अरे जिल्ला अदालतमा दिएपछि अनि वारेन्टै जारी हुनसक्छ, बोलाउन सकिन्छ। एउटा कुरो के गर्न सकिँदैन भने क्या, इन्टरनेसनल लले के भन्छ नि, ह्युमन राइट लले के भन्छ नि, त्यो स्वेच्छाले बयान दिने बाहेक कर गराउन पाइँदैन भन्छ। त्यो राइट टु साइलेन्सको कुरा, राइट टु एक्ज्याक्टली राइट टु साइलेन्स, राइट टु, त्यसमा केही गर्न पाइँदैन। जस्तो सोध्यो जाने उहाँको कर्तव्य हो, ड्युटी हो, इम्युनिटी छैन। इम्युनिटी छ भने संविधानमा लेख्नु पर्थ्यो। जस्तो पञ्चायतको संविधान धारा 87 के लेखेको थियो भने तपाईँको श्री 5
श्री 5ले गरेको कुनै पनि काममा कुनै पनि अदालतमा प्रश्न उठाउन पाइने छैन भनेको मतलब त्यो राजालाई कानुन नलाग्ने भनेको। अर्को के पनि भनेको थियो, सबरेन्टी राजामा छ अनि कार्यकारिका व्यवस्थापक र न्यायपालिक अधिकार सबै राजाबाट श्री 5बाट डेलिगेटेड हुनेछ भनेको थियो। त्यो भनेको एबभ द ल हो, त्यहाँ बोलाउन पाइँदैन। कन्स्टिट्युसनले इम्युनिटी दिएको थियो, बोलाउन पाइँदैन। अब अहिले अनरिटन फर्म बेलायतको महारानीलाई त्यो छ। अब यो अहिले हाम्रो कानुनले त्यो छैन। पहिलो त हेर्नुहोस् जानुपर्छ, त्यो त्यसरी जिद्दी गर्न हुँदैन, पाइँदैन, संसार नहसाउँ, सहयोग गरौँ। फेरि जति ठुलो दल जति ठुलो नेता उति निहुरिनुपर्छ क्या। त्यो लटरममा फलेको आँप अथवा फलफुल निहुरिन्छ नि, त्यस्तो हुनुपर्छ। त्यो गर्नुको कानुनलाई च्यालेन्ज गर्नु हो। त्यो भनेको के भने तपाईँको घमण्डीपन हो, त्यो त्यसो गर्नु हुँदैन। उहाँ त नमुना बन्नुपर्छ। कुनै पनि व्यक्ति म जसरी कानुनमा समर्पित हुनुपर्छ। कानुनले कुनै निकाय गठन त्यसलाई मान्नुपर्छ। कसरी देश चल्छ उहाँबाट त्यस्तो वक्तव्य आउनुपर्छ। अब यसको जवाफ मैले के भन्छ, यसलाई इन्टरनेसनल होस्, म त्यो चाहन्छु क्या। कस्तो भनेर थाहा पाओस्, अब तपाईँले त केही गर्न सक्दैनौँ। यदि त्यो स्थितिमा चाहिँ जस्तै उहाँहरूले अहिले जसरी आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षित गरिराख्नु भएको छ र सरकारले पनि कानुन अनुसार जे कुरा छ त्यो कानुनको कार्यान्वयन गर्नेतर्फ अग्रसर भयो भने र अप्रिय खालको स्थिति, त्यो मुठभेडको जुन खालको स्थिति यदि निम्तियो भने जिम्मेवार त्यति बेला को बन्ने? त्यो त क्लियर कटै छ नि तपाईँको। अब हेर्नु त्यहाँ के भने यो कोर्ट केस हुँदैन र जिम्मेदार ठहराउँदैन है। अब हाम्रो विदेश हाम्रो अन्तर्राष्ट्रिय यस्तो हाम्रो कानुन पनि छैन। त्यसले गर्दा के म त के चाहन्छु भने अझ पनि तपाईँको मिडिया मार्फत न म उहाँको त्यो पार्टीको सल्लाहकार हुँ, न सदस्य हुँ, म केही पनि होइन। तर एज ए सिटिजन के भन्छु भने म तपाईँ यति प्रधानमन्त्री भइसक्नुभयो, त्यो पनि 4 पटक हुनुभयो। कमसेकम अहिले तपाईँले रुल अफ लले त सपोर्ट गर्नुहोस्। तपाईँको पालामा रुल अफ ल कायम गर्न सक्नु भएन। अहिले हामी दुनियाँ देश नहसाउँ। तपाईँ पनि अहिले कानुन मुनिकै हो, तपाईँ संविधानमाथिको होइन। संविधान तपाईँ आफैले पनि एउटा 601 मध्येको तपाईँ एक पनि हो कि त्यति बेला तपाईँले बिर्सिनुभयो, के गर्नुभयो, किन तपाईँले त्यो कुरो नराखेको थियो? प्रधानमन्त्रीलाई कानुन लाग्दैन भनेर लेखाएको हुन्थ्यो। पञ्चायतको संविधानको श्री 5लाई नलाग्ने कानुनको 23 सारिदिएको भएन हुन्थ्यो। नसारेपछि अहिले यस्तो गर्न मिल्दैन। हामी विश्वलाई नहसाउँ, किनभने युएनको एमङ द मेम्बर छलफल भयो भने के गर्ने? फेरि अब नेपालको कुनै डेलिगेसन गयो भने कस्तो दृष्टिले हेर्ला? यो नेपाल त यस्तो देश हो जो चाहिँ के भने यो के अरे एनार्किजम छ, त्यहाँ रुल अफ ल हुँदैन, त्यहाँको देशको प्रधानमन्त्री नै त्यो कानुनलाई टेर्दैन भन्ने वातावरण सृजना नगरौँ। तपाईँ त गार्जियन भएर अहिले पनि तपाईँ भूतपूर्व गार्जियन हो, किनभने तपाईँ प्रधानमन्त्री भनेको नि गार्जियन अफ द नेसन हो, गार्जियन अफ द कन्स्टिट्युसन हो, कस्टोडियन अफ द कन्स्टिट्युसन हो, कस्टोडियन अफ द रुल अफ ल हो। त्यस कारण यसलाई नबिगारौँ, सहयोग गरिदिनुहोस्। इभन दो आई एम नट योर एडभाइजर, मैले त्यो भने नि यहाँको आग्रह चाहिँ त्यो आग्रह। अर्को विषय यही 100 दिनको बिचमा जेनजी प्रतिनिधि र सरकार बिच एउटा सम्झौता पनि भएको छ। त्यो सम्झौतामा धेरै कुराहरू, त्यो 23 को 24 को घटनादेखि लिएर संविधान संशोधनदेखि लिएर त्यस अन्तर्गत नै फेरि केही संस्थाहरू निर्माणसम्मको कुराहरू पनि त्यहाँ देखिएको छ। सरसर्ती यहाँले त्यो जुन सम्झौता छ त्यसलाई हेर्दाखेरि चाहिँ कस्तो, त्यो कार्यान्वयन योग्य छ छैन, कसरी हेर्नु भएको छ? बिल्कुल योग्य छ। एउटा धाराभाग, अरू सबै बिल्कुल योग्य छ र के अरे कार्यकारी पावर अन्तर्गतै हो। हाम्रो संविधानकै मलाई 259 र 292 कता लेखेको छ क्या, त्यो जुनसुकै अमेरिकन कन्स्टिट्युसनमा लेखेको छ। एक्जिक्युटिभलाई एग्रिमेन्ट गर्ने पावर हुन्छ, अरूले गऱ्यो भने चाहिँ तपाईँको फुल पावर भनिन्छ, इन्टरनेसनल फुल पावर क्या, पूर्ण अधिकार। त्यो चाहिँ नि देशको गभर्मेन्टले उसलाई त्यो निर्णय गरेर दिएर पठाएपछि मात्रै अनि उसले हस्ताक्षर गर्न पाउँछ। तर परराष्ट्र मन्त्री र प्रधानमन्त्री जाने बित्तिकै फुल पावर हैसियत अधिकार खोजिँदैन, त्यो हैसियतलाई नै एग्रिमेन्ट गर्न पाउँछ। त्यस्तै डोमेस्टिक लमा पनि त्यो लागु हुन्छ, त्यहाँ कुनै अधिकार खोजिँदैन, लागु हुन्छ। त्यो ट्रिटी मेकिङ पावर चाहिँ एक्जिक्युटिभको अधिकार हो, त्यो यसमा क्वेसनै छैन। जस्तो अहिले सरकार पनि अहिले जुन जेनजी विद्रोहकै जगमा निर्माण भयो र अर्कोतर्फ चाहिँ जोसँग अहिले जो सम्झौता गरिएको छ ती त जेनजीका प्रतिनिधि नै भए। यदि सम्झौता हुनुपर्ने थियो भने राष्ट्रपति वा जुन पुराना राजनैतिक दल जो चाहिँ विस्थापित भए सडक आन्दोलनको बलमा उनीहरूसँग गरेको भए चाहिँ एक प्रकारको अर्थ हुन्थ्यो। यो एउटै पक्ष जस्तो भयो भन्ने पनि तर्क गर्छ। त्यो गलत हो। दलसँग हस्ताक्षर, दलले देशको प्रतिनिधित्व गरेर हस्ताक्षर गर्नै पाउँदैन। किन त्यो माग गरेको? दलको एन्टिटी त के भने तपाईँको कम्पनी हो, अब त पद्म नजरुन्जेल कम्पनी एन्ड कम्पनी हो दल। उसले कसरी तपाईँको देशलाई प्रतिनिधित्व गर्छ? उसले दलको प्रतिनिधित्व गर्छ। उसले कसरी गर्ने? राष्ट्रपति सेरिमोनी राष्ट्रपतिले कसरी फेरि देशको प्रतिनिधित्व गर्ने? र अब यहाँ कुरा गरिहालौँ, हेर्नुहोस् त्यो जुन सरकार गठन सुशीला कार्कीले गरेको उसको नियुक्ति, म तपाईँको सब्जुडिस मुद्दाको कुरा गरेँ होइन, म थ्योरिटिकल र कन्स्टिट्युसनल कुरा गर्दैछु। यो कुरो गर्ने मेरो अधिकार हो। हेर्नुहोस् हाम्रो अरू राष्ट्रपति के हुन्छ, शपथबाट उमादिन्छ, शपथबाट मात्रै। कुनै पनि कन्स्टिट्युसन हाम्रो जस्तो 61 मा त्यो 4 वटा धारा लेखिएको छैन। हाम्रोमा के लेखेको छ, यो के अरे राष्ट्रपतिले देशको संरक्षण र पालना लेखेको छ क्या। त्यो भनेको के भने तपाईँको शपथ तपाईँको लिगल्ली इन्फोर्स हुँदैन,
शपथको नैतिक मात्रै उत्तरदायित्व हुन्छ, जबकि संविधानको धारा लिगल्ली इन्फोर्स गर्ने धाराहरू हुन्। त्यतिले मात्र नपुगेर उसले के यस्तै क्रिटिकल कन्डिसनमा विवाद नआओस् भनेर के लेख्यो, यो संविधानको पालक राष्ट्रपति हो, पालना गर्नु उसको कर्तव्य भनेको छ। हामी जानुपर्छ भाद्र 23-24 र 24मा राष्ट्रपतिले अग्रसर भएर, सेना अग्रसर भएर, जेएनजी अग्रसर भएर सुशीला कार्कीले त्यो एक्सन नगरिदिए अब के हुन्थ्यो? आज तपाईँको 76-100 मान्छे मर्थे, जुन अरब होइन कि खरबको सम्पत्ति क्षति हुन्थ्यो। के थियो तपाईँको? उसले सल्लाह लिने व्यक्ति जुन प्रधानमन्त्री हो नि, ऊ राष्ट्रपतिसँग एभाइलेबल थिएन। त्यो 61 को 4 को हो, त्यो संविधानको पालना गर्छु भने। त्यो अन्तर्गत उसले हाम्रो प्रधानमन्त्री त खोज्नुपर्ने अवस्था थियो, खोज्नै पर्ने अवस्था थियो। कसैलाई थाहा थिएन, तपाईँलाई थाहा थिएन, मलाई थाहा थिएन। अनि त्यो अवस्थामा उसले हाम्रो राष्ट्रपतिले नि त्यो प्रधानमन्त्री खोजेर बस्ने कि एउटा कारबाही गर्ने, त्यो नगरेको भए राष्ट्रपति इम्पिचमेन्ट गर्नु पर्थ्यो। मै भन्थेँ इम्पिचमेन्ट के हेरेर बसेको भनेर भन्थेँ। तपाईँ त्यसै तल भत्ता खाएर बस्ने, त्यो 61-4 पठाउनुहोस् न। तपाईँ शपथबाट नि बाँधिनुहुन्छ, 61-4 नै बाँधिनुहुन्छ, मै प्रश्न उठाउँथेँ। त्यस कारण त्यो जुन भ्यालिड छ नि त्यो सरकार गठन, त्यो भ्यालिड सरकारले उसले गरेको एग्रिमेन्टलाई वैध छैन भनेर कहाँ पाइन्छ अरे? एउटा धारा त्यहाँ कन्फ्युजन भइरहेछ। सुशीला कार्की आफै चाहिँ नि कानुनको मान्छेले सुधार्नु पर्थ्यो। त्यहाँ के कन्फ्युजन भइरहेको भ्रष्टाचार मुद्दामा मात्र अख्तियारले गर्ने हो। त्यसको उद्देश्य के भने तपाईँको 47 यताका अकुत सम्पत्ति जुन भनिएका छन् नि, उनीहरूको पब्लिक सर्भिस होल्ड गरेका मोजस्ताहरूको नि एउटा निष्पक्ष जाँचबुझ आयोग होइन तर कम्पनीबाट छानबिन गरेको, त्यो कुरो अख्तियारले गर्न सक्दैन। त्यहाँ एउटा कन्फ्युजन सुशीला कार्कीले बिगारेको छ। त्यो चाहिँ कुरो त्यो त्यसमा हाल्नु हुन थियो। हारे पनि कुरा चाहिँ हो, त्यो 47 साल यताको छानबिन गर्ने व्यवस्था छ नि, त्यो चाहिँ नि त्यो प्रश्न पार्नु पर्थ्यो। एक दोस्रो, त्यो आयोग गठन गरिसक्नु पर्थ्यो। अहिले गठन गरिसक्नु पर्थ्यो। यतिका दिन भइसक्यो, के हेरेको? उहाँको टाइम त पुग्दैछ। अर्को चाहिँ त्यो जेएनजी परिषदको जुन सरकारलाई चाहिँ शासन सञ्चालनको लागि, खबरदारीको लागि भनेर जुन भनिएको छ नि, अब देशमा अहिलेको संविधान हेर्दाखेरि त शासन सञ्चालन कसरी गर्ने, के गर्ने भन्दा त्यो मन्त्री परिषदले, हामीले बाहिरबाट सोच्दाखेरि संविधानले नि त्यसरी परिकल्पना, यो बाहिरबाट चाहिँ त्यो जेएनजी परिषद भनेर जुन यो चाहिँ अलिक संविधानसँग बाजेर वा मिल्ने खालको कसरी बुझ्दैन? बाजेको छैन। म त के चाहन्छु, अब बल्ल जेएनजीले लिगल रिकग्निसन पायो, कानुनी मान्यता भयो। किनभने सिटिङ गभर्मेन्टको हेडले जेएनजीसँग गरेको एग्रिमेन्ट नि त्यो हाम्रो गर्न नहुने सम्झौता संविधान धारामै लेखेको छ। क्या के लेखेको छ भने तपाईँको नि प्रचलित कानुन विपरीत गर्न पाइँदैन, यो चाहिँ लेखेको छ नि, यो मान्यता हो। अर्को के भने तपाईँको देशको सार्वभौम सत्ता र देशको टेरिटोरी इन्टिग्रिटी विरोध हुने मात्रै गर्न पाइँदैन, अरू सम्झौता गर्न पाइन्छ। त्यो कुनै एगेन्स्ट ल छैन। त्यसले एउटा लिगल रिकग्निसन दियो। अब जेएनजीले पार्टी गठन गरेन भने पनि म त के चाहन्छु भने तपाईँको नि त्यसले बाटो खुल्यो। अब कन्स्टिट्युसन एमेन्ड हुँदा अब हेर्नुहोस्, नेपालमा विपक्षीले काम गरेन, त्यो सरकारलाई तगडा विपक्षी भएर त्यसले बदमासी गरेर पनि ब्रेक लगाउने काम गरिदिएको भए आज यो दुर्दशा हुँदैन थियो। विपक्षी बस्नुपर्ने पार्टी नै गएर मिलेर भागभण्डा गरिदियो। हेर्नुहोस्, त्यहाँ सिंहदरबार भागभण्डा गरे नि, तिमी बहालवाला म चाहिँ जगेडा भनेर गर्दैन, यो दुर्दशा आएको थियो। त्यस कारण म त के चाहन्छु, बाटो खुल्यो। अब कन्स्टिट्युसन एमेन्डमा एउटा के भने वाचडग, यो नेसनको तपाईँको यो कसमा तपाईँको नेसनको रुल अफ लको वाचडग गर्ने अर्गनाइजेसन गठन गरिने छ भनेर त्यहाँ एउटा राखिदिउँ। त्यो राखिदिएपछि नि जेएनजीको त्यहाँ एउटा प्रतिनिधित्व त्यहाँ होस्। त्यो म त त्यसलाई अब यो अन वे टु लिगल रिकग्निसनबाट नि त्यसलाई अन वे टु कन्स्टिट्युसनल प्रोसेसमा जानेपट्टि म त छु। यो कुरो विपक्षीले गर्ने हो। तर नेपालमा विपक्षी के भयो? एक त दुईवटा दलले विपक्षी शून्य पार्नलाई साथ बुद्धि गरे, अर्को विपक्षीले विपक्षी दङ्ग परेर ल पहिला तिमी खाऊ पछि म खाउँला भनेर चुप्लाएर बस्थ्यो। अब वाचडग चाहिएन। प्रजातन्त्रमा जहिले पनि तगडा विपक्ष चाहिन्छ नि, त्यो रोल तपाईँको अब गरे विपक्षीले गरोस्। यसलाई कन्स्टिट्युसनल मान्यता दिएर एउटा गठन गरिदियो भने त मेरो आँखा त्यो अनकन्स्टिट्युसनल हुँदैन, त्यो गर्न सकिन्छ। मेरो त त्यो धारणा छ। संविधान संशोधनको लागि त फेरि जस्तो संशोधन दुई तिहाईको कुरादेखि लिएर राजनैतिक दलका त्यो संसदमा पनि त्यो प्रस्ताव कसरी लैजाने, के गर्ने भने आफ्नै खालको संविधानले त अलिक फरक अहिले त संविधान संशोधन गर्नै हुँदैन। अब मानौँ संसद पुनर्स्थापना भए पनि गर्न हुँदैन, किन यी दुईवटा दलले म्यान्डेट त गुमाइसक्यो नि। यो त बलजबतसँग त्यो कोमामा गएको बिरामीलाई अनि त्यहाँबाट त्यो भेन्टिलेटरमा राखेर जो बिउज्यो भने पनि नि बिरामीलाई तपाईँ हेर्नुहोस् इमर्जेन्सीमा जान्छ, भेन्टिलेटरमा रेफर गरिन्छ। भेन्टिलेटरमा तपाईँ के हुन्छ, अक्सिजन के अरे अक्सिजन मास्क झिके पनि भेन्टिलेटर बचाइन्छ नि। अब कथम कचा 2-4 दिनलाई बाँचे पनि त्यसको त केही तगडा भएर त काम गर्न सक्दैन। यदि पुनर्स्थापना भए पनि यिनीहरूको रोल त्यो हुन्छ। अनि यस्तोलाई तपाईँको संविधान संशोधन अधिकार दिनुहुन्छ, यो त फ्रेस म्यान्डेट लिएर आएर इलेक्टेडलाई मात्र त्यो अधिकार दिनुपर्छ। अहिले केही दल र जेएनजीका प्रतिनिधि पनि केही समयको लागि संसद बिउत्याउने, त्यसपछि सर्वपक्षीय सरकार
निर्माण गर्दै संविधान संशोधन गरेर अगाडि बढ्ने भन्ने खालको जुन प्रस्ताव चाहिँ त्यो सुसुप्त रूपमा कोही टेलिभिजन अन्तर्वार्ताको रूपमा कोही विज्ञप्तिको रूपमा कोही चाहिँ सार्वजनिक कार्यक्रमको रूपमा जे आइरहेको छ नि यो चाहिँ सम्भव छ त्यो? हेर्नुहोस् अहिले यहाँ के गरेको छु भने तपाईँको यो रवि लामिछानेकोमा म दल उसको हेडक्वार्टरमा गएर सही गर्ने म पनि हुँ, तर त्यो अदालतमा बुझाइएको थिएन। त्यो एउटा के भनेदेखि एउटा पब्लिकलाई उसको पपुलारिटी देखाउनु मात्रै थियो। आज त के खेल गरिँदैछ भने तपाईँको अब त्यो 138 दलको सांसद पुर्याएर कोर्टमै बुझाउने रे, त्यो महागलत थियो। कोर्टले त्यसरी इन्टरफेयर गर्नै मिल्दैन। कोर्टमा मुद्दा पुर्याइदिसकेपछि कोर्टले आफ्नो इन्डिपेन्डेन्टली जजमेन्ट दिने काम गर्नुपर्छ। अब तपाईँले उठाएको र नि कोर्टले संसद स्थापना गरिदियो भने अब सबैले मान्नै पर्यो थियो। तर हामी नै तपाईँको संविधान अलिअलि हामी संविधान बुझ्छौँ भने कोर्टको 5 जना कन्स्टिट्युसन बेन्चका संविधानविदले झन् कति बुझ्छन् तपाईँ हामी त्यही विचार गरौँ न। मलाई के लाग्छ उनीहरूले पनि तपाईँको छुट्याउँछ नि कट अफ डेट के भयो। आजको सुशीला कार्की सरकार गर्नुपर्नेको कज अफ एक्सन र कट अफ डेट के हो? कज अफ एक्सन के हो? भाद्र 23-24 घटना हो, तीबाट सुरु भएको। त्यो नभइदिएको भए आज संसद विघटन हुँदैन थियो, नर्मली चल्थ्यो त्यो। त्यस कारण त्यसलाई इन्टरफेयर गर्न हुँदैन क्या। अदालतलाई कुलली सोच्न दिनुपर्छ। उनीहरूले पनि सोच्छन् यो किन संसद विघटन भयो त? उनीहरूले जान्छन् नि त्यहाँ 23-24 घटना पनि सम्झिन्छन् नि उनीहरूले। अब आजको दिन पनि सम्झिन्छन् नि भुइँचालो गएर ध्वस्त भयो। त्यति बेला घर बनाउनु परेको भए तपाईँ के गर्नुहुन्थ्यो? त्यो भुइँचालो आएर त घर ध्वस्त पार्दो रहेछ भनेर त्यो अनुसारको घर बलियो बनाउनुहुन्थ्यो नि। आज त तपाईँ मान्छे बिर्सिन्छ नि। आज के गर्छन्? अब भुइँचालो आएर गइसक्यो अब के मतलब भन्छ नि। आज त टालटुल गर्छन्। हो, कोर्टले त्यस्तो गर्दैन। त्यस कारण अहिले जुन दबाब दिने काम भइरहेछ नि यो बिल्कुल अनकन्स्टिट्युसनल काम भइरहेछ। यो नेपालको यसले बदनाम गर्छ। हाम्रो छिमेकी इन्डिया छ, इन्डियाको सुप्रिम कोर्टले राम्रो जजमेन्ट आउँछ, हाम्रो जजमेन्ट उसले हेर्छ, हामी पनि उनीहरूको हेर्छौँ। र हाम्रो सुप्रिम कोर्ट के भनेदेखि तपाईँ एज गुड एज तपाईँको इन्डिया कन्स्टिट्युसन जस्तो एक्टिभिस्ट कोर्ट छ। त्यसले गर्दा म के आश गर्छु भने तपाईँको हामीले यसरी यो कोर्टले दबाब दिने काम नगरौँ। कोर्टले आफ्नो मुद्दा गइरहेकै छ। पहिला त हेर्नुहोस्, पहिला त्यो इन्डिभिजुअलको मुद्दा पनि 12-13 गइरहेकै थियो। उसबाट आउने फैसला पनि अहिले दल जानु आज जाँदैछ नि, रिजल्ट त एउटै हो नि। उसको माग पनि सुशीला कार्कीको बदर र संसद जगाउने हो नि। त्यहीबाट पुग्ने फेरि किन दिनु पऱ्यो यहाँ? त्यो अपूरणीय क्षति को बेला बेलामा त्यो कुरा ल्याएर जस्तै त्यति बेलाका संसदका चाहिँ जो सांसद नै यदि बहुमत सरकार निर्माण गर्न पुग्ने खालको उनीहरू पुग्यो भने त्यसले चाहिँ तात्विक फरक पार्ने भन्ने खालको कुरा। अपूर्ण क्षति देख्ने कसले भन्दा तपाईँ हाम्रो 5 जनाले जहिले पनि उनीहरू स्टे मागेका थिए। स्टे किन दिइन्छ किन दिँदैन भने नि स्टे नदिँदा अपूर्ण क्षति हुने रहेछ भने दिइन्छ। अपूर्ण क्षति नहुने स्टे दिँदैन। त्यो मुद्दामा स्टे नदिएपछि त्यति बेलाको जसले दिएन ऊ न्यायाधीशले के विचार गर्यो भने यो त पछि विचार गरौँला, अहिले यसलाई किन यो प्रोसेसलाई रोक्ने, अपूर्ण क्षति हुने देखिन भने नदेखेको नि त्यो। त्यसैले तात्विक तथ्यमा चाहिँ त्यति धेरै फरक अहिले आइसक्यो यहाँले चाहिँ अहिलेसम्मको हेर्दाखेरि विश्लेषणमा चाहिँ देखिँदैन। हो। अब हामी चाहिँ यो निर्वाचनको विषयमा कार्यक्रमको सुरुवातमा पनि केही निर्वाचन नै हुनुपर्छ भन्ने, निर्वाचन नै निकास हो, निर्वाचनबाट आउने संसद त्यसले नै समस्याको सम्बोधन गर्नुपर्छ भन्ने एउटा त छँदैछ। तर अहिले आइराखेको अहिले एउटा कठिन खालको परिस्थिति निर्माण हुन सक्ने भने निर्वाचन यदि भएन भने के होला भन्ने खालको कुरा पनि अहिले रहिआएको छ कि यदि फागुन 21मा सरकार त लागिराखेको छ, राजनैतिक दलहरू पनि अधिकांश चाहिँ निर्वाचन हुनुपर्छ भन्ने नै छन्, तर त्यो चाहना बमोजिम सबै जे देखिराखेको छ त्योभन्दा अलिक फरक खालको निर्वाचन नहुने खालको स्थिति बन्यो भने त्यस पछाडि चाहिँ हुन्छ के? रक्तपात हुन्छ। आजको भाद्र 23 र 24 को जेनजी रहिरहने हो भने आज त्यो स्प्रिन्टर ग्रुपले चुनाव नमानेका छन् नि, अब यो बेग्लै कुरो हो। नत्र त्यति बेलाको जेनजीको जोस जाँगर रहने हो। अनि त्यस अन्तर्गत 2 करोड 90 लाख 3 करोड नेपालीले जुन साथ दिएका थिए नि त्यो जोस नमर्ने हो भनेदेखि यहाँ तपाईँको यो के अरे चुनाव हुने भएन भनेदेखि यहाँ चाहिँ नि धेरै रक्तपात हुनसक्छ, धेरै तोडफोड हुनसक्छ, अरबौँको क्षति हुनसक्छ, धेरै मान्छे मर्न सक्छन्। त्यो पोसिबिलिटी देखाएको छु। अर्को त्यसले के हुन्छ तपाईँको नि अहिले आश कसरी पलाइरहेछ भनेदेखि सुशीला कार्कीले गौरबहादुर कार्कीले निष्पक्ष तरिकाले रिपोर्ट देला, त्यो कारण होला भन्ने एउटा आश देखिरहेको छ। चुनाव भएन भने के हुन्छ तपाईँको गौरबहादुर कार्की पनि यिनीहरूले खारिजै गर्छन् किन त्यो त डेन्जर छ। अनि अर्को के हुन्छ जसरी तपाईँको अहिले यो हाम्रो रासोपा यिनीहरूलाई दमन गर्ने काम हो नि त्यतापट्टि फेरि जान्छ, दुईवटा मजबुत हुन्छन्। अब अहिले मुख्य डर के भने तपाईँको यो जेनजी यो रासोपा लगायतकालाई एकट्ठा भयो भने त अहिले महाखतरा हुने भयो। त्यो खतरा विषय के तपाईँको भ्रष्टाचारको पुरा फाइल खुल्ने हो। त्यो फाइल खोलेपछि त फेरि खतरा घन्टी त बज्यो। यहाँ कुनै त्यो फाइल सबै निष्पक्ष छानबिन गर्ने फुत्किने कोही पनि छैन।
मैले स्टडी गरेको छु, कानुनी सेन्सबाट गरेको छु, कोही पनि छैन। त्यस कारण त्यसलाई फ्रस्ट्रेट गर्ने यो उद्देश्य हो क्या तपाईँको। अब अहिले तपाईँ हेर्नुहोस् त्यो यो के अरे, नत्र अहिले तपाईँको चुनाव त एक दिन जानु नै छ नि, चुनावको किन विरोध? चुनाव त तपाईँको पोलिटिकल पार्टी भएपछि त चुनाव नै गर्ने हो नि, चुनावकै लागि राजनीति गर्ने नि, माइनस चुनाव त राजनीति हुँदै हुँदैन नि। चुनावले चाहिँ निकास दिन सक्ला। जस्तो त्यति बेला जेनजीको जति बेला आन्दोलन चलिराखेको थियो, दुईवटा, एउटा तत्कालिक रूपमा चाहिँ त्यो सामाजिक सञ्जाल बन्द भइराखेको त्यसको एउटा त्यो आक्रोश पनि छँदै थियो। त्यसको साथसाथमा चाहिँ सुशासनको मुद्दा, सुशासनमा ठ्याक्कै यही भन्ने कुरा नभए पनि सुशासन एउटा भेग रूपमा चाहिँ कुशासन चाहिँ विरुद्धमा सुशासनको पक्षमा चाहिँ त्यति बेला जेनजीहरू चाहिँ सडकमा आइराखेको अवस्था देखिन्थ्यो। निर्वाचनपछि चाहिँ त्यो मुद्दा एउटा समाधानतर्फ, राष्ट्र चाहिँ सुशासनतर्फ अग्रसर हुने त्यो सुनिश्चितता छ कि छैन? किनकि त्यसमा पनि मानिसहरू चाहिँ निर्वाचनले मात्रै समस्या सम्बोधन गर्दैन, निर्वाचन अगाडि नै चाहे त्यो भाद्र 23मा जे भयो त्यसका चाहिँ जो जेनजीकै शब्दावली लिँदाखेरि चाहिँ त्यो कारबाहीको दायरामा पक्राउ गरी अगाडि बढ्नु पर्यो भन्ने छँदैछ। अर्को यहाँले पनि लगातार उठाइराख्नु भएको यो लगातार त्यो सम्पत्ति छानबिन गर्नु पर्यो, त्यसपछि अगाडि बढ्नु पर्यो भन्ने पनि छँदैछ। भनिसकेपछि निर्वाचनले निकास दिन्छ कि दिँदैन भन्ने पनि छ कि? हेर्नुहोस्, तपाईँ हामीले निर्वाचनमा जुन भाद्र 23 र 24को जुन कु हुनुपर्ने कारण सिर्जना गल खालका नेताहरू बाहेक हामीले त्यो यङ जेनेरेसन, जेनजीको यङ जेनेरेसन, रासपाको यङ जेनेरेसन, अब कुलमान सिंह घिसिङ, बालेन्द्र शाह जस्ताको जेनेरेसन हामीले त्यहाँ पठाउन सक्यौँ भने त्यसले ट्र्याकमा ल्याइहाल्छ नि। कति तपाईँको विरोध गर्ने, कति तोडफोड गर्ने, त्यहाँ सत्ता गुमाएकाहरूले नि। यो होइन हामी कति यसरी यो पछि लाग्ने, अब त यत्रो इमान्दार सरकार आइसक्यो भनेर उनीहरू पनि त जागरुक आउँछ नि। इस्ट युरोपमा 1990 युएसएसआरको डिसोल्युसन पछि 7वटा के भयो तपाईँको त्यो चाउसेसको कसरी मारियो रुमानियाको, अरूले आज कसरी युमा छिरेर आर्थिक विकास गरिरहेका छन्। पहिला उनीहरू भेडा थिए, त्यो यु मस्कोको कन्ट्याक्ट थियो 7वटा युरोपियन स्टेटमा, उसले फेरि त्यो दमन गर्थ्यो, त्यसमा तर बाध्य भएर काम गर्नु परेको थियो उनीहरूलाई। अब अहिले कति भयो विकास? अहिले युक्रेनको लडाइँ फाइनेन्स गर्नलाई पैसा उठाउने भइसके, त्यही गरिब नेसनहरू। त्यो लिडरसिप राम्रो रहेछ त देशले लिइहाल्छ नि। त्यस कारण यहाँ पनि यहाँ हेर्नुहोस्, म्यान पावरको यहाँ कमी छैन, लिड गर्ने मान्छेको कमी छैन, लिड गर्ने मान्छे छन् तर लिड गर्ने मान्छे ठाउँमा पुग्नु पाएनन्। तर यसमा चाहिँ दलहरू पुराना काङ्ग्रेस, एमाले वा नेपाली कम्युनिस्ट पार्टी जतिसुकै सङ्कुचित भए पनि उनीहरूले योभन्दा अघिल्ला निर्वाचनहरूमा झन्डै झन्डै काङ्ग्रेस एमालेको 27-28, अरूको चाहिँ माओवादीसम्म आइपुग्दाखेरि 11-12 लाखको जुन हाराहारीमा उनीहरूले मत प्राप्त गरेको थियो, समानुपातिक तर हेर्दाखेरि चाहिँ राष्ट्रपाको पनि माओवादीका हाराहारीमा मत प्राप्त गरेका थियो। त्यो एकदमै आदम घटे पनि उनीहरूको निमिट्यान्न हुन सक्ने अवस्था त आजको दिनमा जुन यथार्थ छ राजनैतिक रूपमा जसरी उनीहरू अगाडि बढिराखेका छन् त्यो त देखिँदैन। त्यो अवस्था हेर्दाखेरि राजनैतिक स्थिरता, संसदको चाहिँ अहिले जुन 2 दल बन्दाखेरि सरकार निर्माण हुने स्थिति थियो त्यो पनि निर्माण नभएर त्यो दलहरू अझै बढी दलहरू मिलिसकेपछि मात्रै सरकार निर्माण हुन सक्ने स्थिति, सरकार चाहिँ एकदमै कमजोर खालको बन्ने स्थिति होइन, त्यो खालको पनि त्यो चुनौतीतर्फ त मानिसहरू सङ्केत गरिराखेका छन्। हेर्नुहोस्, अहिले के भने हङ पार्लियामेन्ट नहोला भन्न सकिँदैन। जति बढी दल भयो उति भोट छरिन्छ, बाँडिन्छ। त्यसले गर्दा 138को जादुगर नम्बर ल्याउन सक्दैन, एउटा असम्भावित कुरो हो। अर्को के भन्दा जुन अहिले तपाईँले 10-11को पर्सेन्टेज भन्नु नि त्यो समानुपातिको, त्यो अहिले म के देख्छु भन्दा त्यो त्यो धेरै मान्छे बाठा भइसके। हामी फकाइएको छौँ, भड्काएको छौँ, हामीलाई यसरी पालिएको मात्रै हामी बाध्यतावश लोयालिटी देखाउनु परेको हो। तर हामी धेरै चाहिँ यसरी हाम्रो यो गुलाम भनेर बस्नु हुँदैन। अब त हामीले हुन्छ भन्ने, तर आफ्नो डिसिजन गर्नुपर्छ। धेरै बुद्धि पलाएका मान्छेहरू धेरै छन् अहिले, त्यसले गर्दा त्यो हैसियत यिनीहरूको रहला जस्तो मलाई लाग्दैन। यो कहाँबाट देख्यो भने तपाईँको त्यो रवि लामिछानेको त्यो बाई इलेक्सन छ नि, त्यसबाटै देखियो, त्यो चितवनको उपनिर्वाचनमा देखियो नि। त्यस कारण अहिले एउटा त्यतापट्टि गइरहेको छ। अर्को फेरि के पनि बुझिएको छ भने तपाईँको अहिले मिडियाहरूले तपाईँको दिनका दिन हरेक 16 वर्ष नआएका 10 वर्षसम्म विचार नहोला, 11 वर्षमा टाटो बाटो, 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 16 वर्ष, 18, 21 पुगेपछि त्यो मान्छे मेच्योरिटी आउँछ नि, त्यसले त सबै कुरो हेरिरहेको छ नि। त्यो त कुनै दलको गुलाम त बन्न सक्दैन नि। त्यसले गर्दा म त स्वाधीन देशको स्वाधीन मान्छे हो, म किन गुलाम बन्ने? मेरो बाउ बने होलान्, मेरो आमा बने होलान्, मलाई पनि दबाब दियो, म किन बन्ने? म त मेरो भविष्य हेर्छु, देश हेर्छु। बाहिर जाँदा म ठाडो शिरले नेपाली भनेर चिनाउन चाहन्छु। भ्रष्ट देशको व्यक्ति हाम्रो चिनाउन चाहन्न। म त बाहिर गएर पढ्न जानु छ, बाहिर काम गर्नु जान्छ, युएनमा बिग्नु छ भन्ने सोच आइसक्यो। त्यसमा तिनीहरूले यसरी गुलाम बन्ला जस्तो मलाई लाग्दैन। अब हामी कार्यक्रमको अन्तिमतर्फ पनि छौँ। संविधान संशोधनको कुरामा यहाँ अगाडि त्यो जेनजी र सरकार बीच भएको सहमति होस् वा 7 बुँदे हुँदै गर्दाखेरि त्यति बेला राखिएको कुरा होस्, लगातार यो 10 वर्ष भइसकेपछि पुनरावलोकन गर्नु पर्यो भन्ने कुरा छँदैछ। हामीले हेर्नुपर्ने कुरा चाहिँ संविधानमा जो चाहिँ सुशासनको बाधक वा स्थिरताको बाधक
के छन्, त्यो शासकीय स्वरूपमा होस्, निर्वाचन प्रणालीमा होस्, वा अहिलेको चाहिँ यो प्रदेशको संरचना जे कुराहरू आइराखेका छ नि, यहाँले चाहिँ के कुरामा हामीले सुधार गर्नुपर्ने देख्नुहुन्छ संविधान? पहिलो कुरो त हेर्नुहोस्, अरूलाई मान्ने हुँदैन। मेरो त विचार यो संहिता छ नि, यो 7 वटा सरकार, यो राखेर कामै छैन, खारिज गरिदिनुपर्छ। अर्को के भने तपाईँको अब त्यो हाम्रो अहिलेको जुन संसदीय व्यवस्था, यो व्यवस्थाको जुन त्यो हेर्नुहोस्, खाने मुखले जुङ्गाले सेक्दैन। यो नाच्न नजान्नेले आगो टेढो भन्दैन, नाच्न जान्नेले जहाँ पनि नाच्छ। यो अहिले पार्लियामेन्ट्री सिस्टममा अहिलेको इलेक्सन कुनै खराब होइन, तर यिनीहरूलाई पचेन। यिनीहरूलाई के भने तपाईँको प्रत्यक्ष निर्वाचनै चाहियो। अहिले धेरैको धारणा त्यही छ, त्यो एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो एउटा गरिदिनु पऱ्यो। तर त्यसमा के गर्नु भने तपाईँको त्यो एजुकेसनल क्वालिफिकेसन, क्रिमिनल रेकर्ड सबै हेर्नुपर्छ। त्यहाँ ग्रेजुएट त ल्याउनै हुँदैन। त्यसमा टर्म के भने तपाईँको दुई टर्म राख्नु पऱ्यो, अथवा एउटै 6 वर्ष राख्दैन छ। रेगनले त्यही खोजेको थियो, 4+4 नहुने रहेछ। मैले सुरु काम नै सम्पन्न गर्न सकिनँ, बरु एउटै 6 वर्ष भए हुन्थ्यो भनेको थियो। वास्तवमा एउटै गरिदिने 6 दिन गरिदिने। अर्को के गर्ने तपाईँको, योभन्दा अगाडि भइसकेको प्रधानमन्त्रीको टर्म पनि त्यहाँ काउन्ट हुने राखिदिने। जो 2 चोटि भइसकेको छ त्यो हुन पनि राखिदिने थियो। अहिले छोटो टाइममै यति। अर्को त्यो हाम्रो प्रत्यक्ष अहिले जुन हाम्रो के अरे समानुपातिक जुन दुरुपयोग भएर छ नि, एजुकेटेड करोडौँ रुपियाँ करोड मान्छे त्यहाँ लागिरहेका छन्। यसलाई एउटा कडा चेक राख्नु पऱ्यो। अर्को के गर्नु, तपाईँको भ्रष्टाचार निवारण ऐनको जुन कारबाही गर्ने CIA छ नि, यसलाई टोटल उ गर्नु पऱ्यो। यसलाई के भने अहिले यिनीहरूको हातमा दिनु भएन। एउटा सिभिल सोसाइटीबाट तपाईँको संविधान परिषदले काम गर्ने, यिनीहरू त्यो गर्नु पऱ्यो। अब धेरै छन्, तपाईँले यो टाइम कमी छ क्या। यसमा चाहिँ जस्तो यो प्रत्यक्ष निर्वाचित कार्यकारीको हकमा चाहिँ अहिले अब यो 2 दल मात्रै सम्मिलित सरकार, योभन्दा अघिल्लो जुन थियो काङ्ग्रेस र एमाले एकै ठाउँ हुँदाखेरि, यो संसदीय व्यवस्था अन्तर्गत त जब मान्छे शक्तिमा पुगिसकेपछि त्यो खालको एउटा नागरिक आवाज नसुन्ने अथवा दबाउनको लागि त्यो हदसम्म पुग्ने खालको जुन भनेर आलोचना भइरहेको छ नि, जब प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर कुनै व्यक्ति आयो र उसले कार्यकारी सम्हाल्यो, भोलि संसदमा अर्को खालको स्थिति भयो, अनि यो डबल लेजिटिमेसीतर्फ चाहिँ उन्मुख हुने हो कि द्वैत वैधतातर्फ जाने हो कि, त्यो कन्फ्लिक्ट हुँदै गर्दाखेरि वा त्यो चाहिँ अलि बढी अधिनायकवादी हुने हो कि भनेर जुन चिन्ता व्यक्त भइरहेको छ नि, त्यसलाई चाहिँ कसरी? एकदम तपाईँको क्वेसन एकदम ठिक। अहिले अमेरिकामा प्रेसिडेन्टले के भन्छ, डेमोक्रेसीको नम्बर 1 नाम लिन पर्यो भने अमेरिका भनिन्छ है। त्यो स्ट्याच्युट अफ लिबर्टीदेखि लिएर अमेरिकन कन्स्टिट्युसन, खास गरी 10th अमेन्डमेन्टले त्यसो भनिन्छ। फ्रान्स त्यसो भनिन्छ। तर अमेरिकन प्रेसिडेन्ट भर्चुअली हिज ए डिक्टेटर भनिन्छ क्या तपाईँको, किन उसको संसदप्रतिको लोयलिटी नै छैन। ऊ जाने भनेको के इम्पिचमेन्टबाट हो। इम्पिचमेन्ट हामीले देखिहाल्यौँ, तपाईँको क्लिन्टनले इम्पिचमेन्ट लाग्न सकेन, ट्रम्पले 2 चोटि लाग्न सकेन। यिनै तपाईँको इम्पिचमेन्ट कति फेल खायो हेर्नुहोस्। त्यसरी त्यो उसले भर्चुअल डिक्टेटर भने अमेरिकन भनिन्छ क्या। हामी मात्र एकरो के भनिरहेको छ तपाईँको, हामीले राम्रो मान्छे प्रधानमन्त्री छान्ने र दलभित्र आफै डेमोक्राटाइजेसन गर्ने र दलको नेता फेर्ने, त्यही कानुनको हात राखिदिनुपर्छ। अहिले त विधानबाट जे पनि मनपरी गर्न सकिने भयो, दलको हात नमान्ने भयो होइन। विधानले गर्दा अहिले दलको देख्नु भने तपाईँको 70 वर्ष र 2 पटकको हद पनि अहिले सजिलैसँग मेटाइयो। त्यस कारण त्यहाँ अलिकति कानुन छेडाइदिएर संसदको हात दिनु गरिदियो भने यो बेस्ट हुन्छ। त्यो अमेरिकन प्रेसिडेन्टले बेस्ट हुन्छ। किन हामी मान्छे पहिला अमेरिकन पनि ठिक छ, हामी अमेरिकन जनता हुन् त। अमेरिकन जनताले त त्यो इम्पिचमेन्टले गर्दा घाँडो भइरहेछ भने यहाँ के होला? त्यो एकदम ठिक हो। त्यो सबै रोग त्यसले निको पार्दैन। अहिले हामीले अर्को भएकोलाई हेला, नभएकोलाई आहा त्यस्तो ल्याउनु पऱ्यो भने मात्रै हो। अब तपाईँले भनेको रोग हाम्रो संवैधानिक परिषद खारिज गर्नुपर्ने अवस्थाहरू छन्, न्याय परिषदमा धेरै सुधार गर्ने अवस्थाहरू छन्, अनि अर्को न्यायालयमा पनि फेरि तपाईँको धेरै सुधार गर्नुपर्ने छ। संहिताको विषयमा चाहिँ अब अहिले हेर्दाखेरि प्रशासनिक रूपमा जे जसरी अभ्यास भइराखेको छ त्यो चाहिँ पूर्ण रूपमा कार्यान्वयन नभइराखेको स्थिति एक प्रकारको असन्तुष्टि डिफङ्क्सन नि सबै डिफङ्क्ट। खालि मन्त्री धेरै भए, मुख्यमन्त्री धेरै भए, अरू त डिफङ्क्टै छ नि के। तर यसलाई चाहिँ हटाइदिँदै गर्दा यो प्रदेशकै संरचना यदि हटायो भने त्यसपछि उत्पन्न हुने खालको जुन असहज खालको स्थिति चाहिँ मधेसको आन्दोलनको कुरा गरौँ, त्यो 62-63 को आन्दोलन भइसकेपछि मधेस आन्दोलन, त्यसपछि संहिताको कुरा जसरी आएको थियो नि, वा जनजातीय आन्दोलन जसरी त्यति बेला उठिराखे, यी कुराले चाहिँ जस्तै आजको दिनमा प्रदेशलाई यदि हामीले हटाइदियो, अहिले जसरी कुराहरू उठिराखेको छ यो चाहिँ ठिक ढङ्गले भएन भनेर हटाउँदै गर्दाखेरि त्यसपछि आउने सम्भावना ती सम्बोधनलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? कृष्णप्रसाद भट्टराई तपाईँलाई थाहा चाहिँ छ, महान नेता, जोगी नेता, त्यस्तो कहाँ पाउनु अहिले। उनले एउटा ब्लू स्टार होटलमा एउटा त्यो संविधान निर्माण गर्ने सिलसिलामा त्यहाँ इन्डियाको लयरहरू पनि आएको थिए। त्यहाँ एउटा तपाईँको सम्मेलन भयो, म पनि त्यहाँ थिएँ। उहाँले के भन्नुभयो, अंशलादेश हटाउनु भयो। भइरहेको व्यवस्था हटाउँदा बडो गाह्रो हुँदो रहेछ। सकभर हामीले भइरहेको व्यवस्था हटाउनु हुँदो रहेछ भने उहाँले बोल्नै भयो। अर्को के भन्नु भने उहाँले अदालत कहिलेकाहीँ हामीलाई अदालत मन पर्दैन। उहाँले भने मन पर्दैन, हाम्रो विरुद्धको पैसा उहाँले हासिल पैसा गरिदिन्छ, तर यसलाई चलाउनु हुँदैन है, यसलाई नचलाउँ, यसलाई स्वतन्त्र राखौँ, बरु अझ स्वतन्त्र गरौँ उहाँले भन्नुहुन्थ्यो क्या। त्यस्तै तपाईँको नि मैले भने म आफैले भने, म आफै भन्दै पनि छु यो काम छैन भनेर।
तर के भने तपाईँको यसले पूर्णता प्राप्त गरि नसकेको हुनाले मात्र मैले त्यो भनेको तैपनि एउटा के भने तपाईँको जनमत सङ्ग्रह गर्नुपर्छ क्या तपाईँको त्यसरी भने मेरो भनाइ हो यहाँको सुझाव जस्तो के मैले प्रधानमन्त्रीले अस्ति राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाखेरि 100 दिनको केही कुराहरू उहाँले तथ्याङ्क जस्तै मापदण्ड विपरीत खटिएका 500 सुरक्षाकर्मी सवारी साधन फिर्ता गरी चाहिँ जनताको सेवामा परिचालन गरेकोदेखि लिएर राजनैतिक दलहरू चाहिँ यो निर्वाचनको विषयलाई लिएर 114 वटा नयाँ राजनैतिक दलहरू प्रक्रियामा सहभागी भएको झन्डै 8 लाख चाहिँ नयाँ मताधिकार त्यो नयाँ युवालाई चाहिँ मताधिकार सुनिश्चितदेखि लिएर धेरै कुराहरू उहाँले तथ्याङ्कगत रूपमा मैले चाहिँ यो बिचमा एउटा सहज अवस्थातर्फ उन्मुख गराइराखेको छु भन्ने खालको उहाँको त्यो देखिन्छ तथ्यहरू पनि उहाँले आफ्नो विज्ञप्तिमा राख्नु भएको छ होइन राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाखेरि सुझाव चाहिँ अब यो जुन जेनजीको भावना जुन थियो त्यही अनुसार राष्ट्र अगाडि बढाउनको लागि र जुन असहज विषम परिस्थिति थियो त्यसलाई सहजतातर्फ राष्ट्रिय एकतालाई प्रवर्धन गर्दै निर्वाचनतर्फ उन्मुख गराउनको लागि चाहिँ बुदागत रूपमा सरकार प्रधानमन्त्रीलाई यहाँको सुझाव अन्त्यमा के छ के गर्नुपर्छ यो उहाँको एम्बिसन धेरै छ तर उहाँको हैसियतले त्यो एम्बिसन पुरा हुन दिँदैन अब दिनका दिन तपाईँको चुनावप्रति ध्यान दिनुपर्छ अब दिनका दिन के हुन्छ तपाईँको यदि सर्वोच्च अदालतबाट चाहिँ तपाईँको अहिलेको विघटन सदर गर्दै खण्डमा यहाँ अहिले तपाईँको जुन डिस्टाब्लिस गर्ने तत्त्वहरूले चुनाव नदिनलाई त्यो सडक तताउँछन् फेरि उहाँको ध्यान त्यतापट्टि शान्ति सुरक्षापट्टि जानुपर्ने अवस्था आउँछ एकदम म्यान्डेट कम छ संविधान संशोधनमा पनि उहाँको म्यान्डेटमा क्वेसन गर्छु उहाँले गरेको त्यो 10 बुँदे सम्झौता नै कार्यान्वयनमा चाहिँ धेरै टाइम लाग्छ उहाँले त्यो कबुल गरेको र अति आवश्यकता कुरो जहिले पनि उठाएको 47ले यताका सार्वजनिक पद धारण गरेको सम्पत्ति छानबिन आयोग नै गठन गर्न सक्नु भएन त्यसकारण यो बढी एम्बिसन कुरो उहाँले नगरे हुन्छ अर्को उहाँले के भने उहाँले जुन त्यो 114 यो फजुल खर्चको सरकारी मोटरको दुरुपयोग थियो नि हो त्यो उहाँले त्यो भने मात्रै हो उहाँ आफै एउटा त्यसको बेनिफिसियरी हो आफै उहाँको फाइदा उठाउनु पर्छ उहाँले त्यो सरी 500 सुरक्षाकर्मी र सवारी साधन फिर्ता गरी सेवामा परिचालन गर्ने त्यो पनि उल्लेख गर्नुभएको छ त्यो कार्यान्वयन भएको छैन मैले दिनका दिन देख्छु म त्यो प्रतिनिधिहरूले त्यो मोटर सडक मैले देखिरहेकै छु त्यो भन्ने अरूले त गफ गरे उहाँले पनि त्यसो गर्नु मिल्छ त्यो नै फिर्ता भएको छैन भने उहाँले पहिले त आफैले फिर्ता गरेर विज्ञप्ति जारी भयो हुन्थ्यो नि फिर्ता गरेको छैन कार्यान्वयन भएको छैन त्यसकारण यस्तो अवस्था अब अन्त्यमा तपाईँले मैले अन्त्य भन्नुभएको थियो नि हेर्नु देशको यस्तो अवस्थिति आउँछ यदि तपाईँको अहिले यो के अरे अहिलेको पुराना शासकहरूलाई खतरा के भने तपाईँको यिनीहरूको एकताप्रति खतरा छ रासोपा अगाडि बढेको अनि त्यहाँबाट रासोपा हाम्रो अनि हाम्रो रासोपा अनि त्यहाँबाट तपाईँ जेएनजी अनि तपाईँको हाम्रो के अरे कुलमान सिंह घिसिङ मिल्ला भने महाडर छ त्यो बेला पनि अर्कै रूप आउँछ त्यसमा म त के देख्छु भने तपाईँको भ्रष्टाचारले कुनै दिन हामीले यस्तो दिन आउँछ हामी आफैले 3 वर्षको लागि यो देशमा सेनाले शासन चलाउनुपर्छ भन्ने दिन आउँछ किनभने तपाईँलाई बताउँदैछु अहिलेसम्म खरबभन्दा बढीको भ्रष्टाचार यहाँ नेपालमा भइरहेको छ कुनै कारबाही भएको छैन सानो मान्छे मात्र त्यसमा फस्छ ठुलो मान्छे त्यसमा फस्दैन हेर्छ यी काण्डहरू तपाईँको अहिले भ्याउँदैन तपाईँलाई कुरा गर्ने यति दर्जनौँ काण्ड छन् अहिले भर्खर थपियो तपाईँको एकजना हाम्रो पूर्व प्रधानमन्त्रीको पिएको त्यो एउटा अनुसन्धान हुनुपर्ने केस हो क्या त्यो अहिले दोषी भन्न मिल्दैन 4 करोडको 90 लाखमा पास गरेपछि त्यसलाई फेरि गिफ्ट किन त्यत्रो यो छानबिन अब के निम्तो छ तपाईँ हेर्नुहोस् अहिले यी पूर्व सत्तामा आउँदा यो हुन सक्दैन उनीहरू आए पनि हुनसक्छ नत्र हेर्नुहोस् के हुनुपर्छ तपाईँले कृपया 3 वर्षको लागि सेनाले शासन लिइदियोस् उसले के गरोस् तपाईँको मान्छेको 4 वटा अधिकार नखोसोस् उसलाई टर्चर नगरोस् अनावश्यक थुनामा नराखोस् कुटपिट नगरोस् खान दियोस् पानी दियोस् बस्न दियोस् बोल्ने स्वतन्त्रता दियोस् तर उसको अरू फन्डामेन्टल राइट चाहिँ रोकिपाउँ भन्ने हामीले अनुरोध गर्नुपर्ने दिन आउँछ ताकि उसले के ऊ भयो भने त्यो भयो भने तपाईँको सबै अहिले जति घमण्ड गरिरहेका छन् मैले के गरेको छैन भने ती सबैले त्यो अरू फन्डामेन्टल राइट कर्टेल गरिदिएपछि त बाध्य भएर कानुनलाई समर्पण गर्नु पर्यो नि कि देशबाट भाग्नु पर्यो नि त्यसकारण त्यो दिन चाहिँ डाक्नुपर्ने अवस्था आउँछ आफैले म जस्तो प्रजातन्त्र विश्वास गर्ने मान्छेले नै तपाईँलाई के भन्दैछु यति बिग्रियो कि अब यहाँको भ्रष्टाचार कन्ट्रोल सिभिलियनबाट हुने देखिएन एक्सेप्ट अहिले मैले भनेको कुरो गठबन्धन भयो भने होइन भने हामीले नै हात जोडेर 3 वर्षको लागि मान्छेको राइट टु लाइफको असर नगर झुटो मुद्दालाई नफसाउ तर यो भ्रष्टाचार चाहिँ नि तिमी उनीहरूको फन्डामेन्टल राइट लिमिटेड कर्टेल गर र डिपली अनुसन्धान गरेर यिनीहरूलाई मुद्दा चलाऊ भन्नुपर्ने दिन नआओस् म जानी भन्दैछु मलाई एउटा जिन्दगी तपाईँको कन्स्टिट्युसनमा बिताएको मान्छे फ्रिडम विश्वास गर्ने मान्छे नि तपाईँको 3 करोड नेपाली देख्ने फोरममा यस्तो दिन नआओस् हामीले डिक्टेटर निम्ताउनु पर्ने दिन आओस् क्या डिक्टेटरलाई पनि लिमिटेसन राखेर बेनिभोलेन्ट डिक्टेटर राखेर यति भ्रष्टाचार कन्ट्रोल गरिदेऊ यिनीहरूलाई जेल हाल अन्तिम बिदा हो त्यसपछि तपाईँ कन्ट्रोल गर्न पाउँदैन हामी नै लगाइछौँ भन्ने दिन बोलाउनु पर्ने दिन आउँछ त्यो देख्छु त्यो एक्सट्रिममा पुग्छ त्यस हस् यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् तपाईँलाई धन्यवाद थ्याङ्क यू
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।